फूल बहादुर काका। अहिलेसम्म यो गाउँमा सबभन्दा कलिली राम्री र कान्छी श्रीमती भने तपाईँको थियो। अब उहाँले 22 वर्ष कि त्यस्तै कलिली राम्री केटी बिहा गरेपछि तपाईँको रेकर्ड तोडिएन। त्यसो गर्न त म कहाँ दिन्छु र गरे, कसका छोरी हुन्, कहाँ कि केटी हुन्, त्यो पत्ता लगाएर म त तुरुन्तै फाटिदिन्छु। के अरे कुलबार काकाले के भनेको थाहा छ? त्यो कुरोले त सुत्ने बेला पनि एकदम घुरेर ल्याउँछ, रियाल चाउँछ भनेर भनेको अरे। अनि त्यही भएर त्यो केटीले बिहा क्यान्सिल भनेर केटीको बाउले र केटीले भनेको अरे। हेर त, त्यसलाई भेटाउन मात्रै के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। तिमीहरूलाई अनुहारमा कालो मुसो लगाएर गाउँ डुलाएर गाउँबाट निकालिन्थ्यो त्यसले। काका नमस्कार, आज कहाँबाट बाटो बिराएर एक्कासी हाम्रो घरमा आउनुभयो तपाईँ? के का एक्कासी न बयासी, म कहाँ त आउने, बाटै बाटो आछु के अरे, देखा होइन। कुले काका निकै रिसाएर आउनु भएको छ नि, किन के भयो? के का किन के भयो भने हौ, कहाँ छन् तिम्रो श्रीमान बनाउँदा? कुरा के हो कुले काका, भन्नुहोस् न, किन खोज्नु भएको? अझ किन खोज्नु भएको भन्छ, तिमीलाई लाज लाग्दैन र? एउटा लोग्नीलाई सम्हालेर राख्न नसक्ने किन यो गाउँमा बस्या हौ? तिमीहरूको पो इज्जत छैन के अरे यो गाउँमा? हाम्रा इज्जत छैन र? कुले काका भएका गाउँमा विकृति फैलाउँछौ र? होइन यो गाउँमा बस्ने मन छ कि नै तिमीहरूलाई? होइन के गर्नुभयो उहाँले, होइन कुले काका किन बौलाउनु भएको? क्यारे म बौलाका छु रे, ए म बौलाका हुँ रे। होइन तिमीले भन्नु खोजे कि हो, म त आइमै छैमै भन्दिनँ के अरे, फेरि म पनि पहाड भएका मान्छे हुँ। 2011 सालमा मेरो बाउ गुर्जुको पल्टना भन्थे। के गर्नुहुन्छ तपाईँले, के गरिस देखाउनु भएको यहाँ? के भएको भन्दा पनि नभन्ने उल्टै झम्टिने, के कुरामा चित्त बुझेन? तँ त भन्नु पर्यो नि। भनेर के हार्ने हो, तिमी सुन्न सक्छौ र? तिम्रो श्रीमान र त्यो चिया होटल नि साउनी खोलाका किनारा एक्लै गालो जोडेर बसेका हाम्रा हिरालालले देखाएर छन् गाथे। यत्र समाजसेवी कुलबहादुर काका भएका गाउँमा दिनदाडै अर्काका श्रीमतीसँग लभ गरेर खोला किनारा बस्न पाइन्छ र? भन्न पाएँ भने जे पाए त्यो चाहिँ नभन्नु है कुले काका, त्यस्तो चाहिँ गर्नुहुन्न नि उहाँले। तपाईँले भन्दा राम्ररी चिनेको छु मैले, अर्काले कुरा लगायो भन्दैमा जे पाए त्यही भनेर बेइज्जत गर्न चाहिँ हिँड्न पाइँदैन नि। फेरि आफ्नै आँखाले देखेको भए पनि एउटा कुरा, अर्काको आँखाले देखेको कुरामा नि खोज्न आउने? होइन मेरै आँखाले देखे त के अरे, ती ठाउँका ठाउँ के हुन्थे हुन्थे नि? यदि यो कुरा साँचो ठहरे त भने गाठे, ती तिम्रा श्रीमानलाई कालो मोसा दलेर जुत्ताको माला लाएर यो गाउँबाट निकाल्न सकिनछु भने त के अरे मेरो नाम पनि कुलबहादुर गएको होइनन् के भन्ठाने हौ? कहाँ छन् तिम्रा बुढा? यहाँ तुरुन्तै बोलाइहाल के अरे, आजै म छिनाफाना गर्छु। बोलाइहाल त के अरे त्यो कलियुगका किनालाई। होइन किन जाने, म तिनले बोलाउँदैमा जान्छु, म सधैँ तिनको मात्रै दादागिरी चल्छ यो टोलमा। को त्यो कुलबहादुर काका भन्ने? मसँग झर्केर के गर्ने भने, अहिले यहाँ कुलबहादुर काका आइपुग्नु भयो भने तपाईँ आफै लुत्रुक्क पर्नुहुन्छ, पछाडि पछाडि कुरा काटेर उठेर हुन्छ। परिन्न
आजसम्म तिनको अगाडि लुत्रुक्क परिएन, अहिले आएर लुत्रुक्क पर्छु म? तिनलाई ठुलो बनाएकै हामीले त हो नि, नत्र तिनको औकात के छ र? तिनको छोरो अमेरिकामा छ भन्दैमा तिनले त्यत्रो फुर्ती लाउनु पर्छ? आफू बिरामी हुँदा त्यो छोरो त अमेरिकाबाट आएन। त्यसो चाहिँ नभन्नुहोस् लक्ष्मीजी, कुलबहादुर काका भनेको हिङ नभए नि हिङ बाँधे टालो हो, निकै पावरफुल मान्छे हुनुहुने। के पावर भएको मान्छे हो, के पावर छ र तिनको? किन छैन? अस्ति भनेको सुन्नु भएन, 2011 सालमा कुलबहादुर काकाको बुवा गुर्जुको पल्टना भान्सी थिए अरे, पावर नभए भए त्यो गुर्जुको पल्टना भान्सी हुन पाउँथे? पावर नभएर भान्सी भएका हुन्, पावर भइदिएको भए गुर्जुको पल्टनमा जर्नल कर्नेल हुन्थे, भान्सी हुन्थे तिनको भाउ? त्यो पनि 11 सालमा। हेर्नुहोस्, म पनि यो गाउँको इज्जत हुँ, सुकिलो मुकिलो लुगा लाएर रिटिक्क चिटिक्क परेर हिँड्ने यो गाउँमा म बाहेक अरू को छ? ल भयो, यस्तो कुरा चाहिँ नगर्नुहोस्, हामीले पनि मैलो र च्यात्या लुगा चाहिँ ला छैन। तपाईँको कुरो गरेकै छैन मैले, मैले त मेरै कुरो गरिरहेको छु नि। कुरा गर्ने तपाईँको त हो नि, अहिले टोलभरि तपाईँकै चर्चा चलिरहेछ। के रे, होइन किन मेरो चर्चा चल्ने नि? अस्ति होटेलवाला साउनीलाई एकान्तमा बसेर निकै लभ हान्दै हुनुहुन्थ्यो अरे नि त, अहिले त टोलभरि व्यापक चर्चा छ तपाईँको। नहान्नु लभ हानिसकेपछि कमसेकम बिहा नभए केटीलाई त लभ हान्नु नि, केही नपाएर त्यो दुई दुईवटा बच्चाको आमालाई नि लभ हान्छ नि त। होइन, कसले हान्यो लभ? होटलवाले साउनीले लभ हान्ने खालको मान्छे हुँ म? देख्नेले भनिसके, तपाईँले भनेर हुन्छ? त्यही हिरालालको काम हुनुपर्छ यो, त्यसैले हल्ला गरे होला यो। ओ, कुरो त हो रहेछ नि, मनमै कुरो लुकाउनु नसक्ने त्यो हिराल पासाल देख्ने गरेर किन लभ हान्नु परे हो? सँगै एकछिन बस्दैमा लभ गरे हुन्छ? खोइ, हिरालालले त्यही भन्दै हिँडिया छ टोलभरि। यही दुईटा आँखाले देखेको कुलबहादुर काका मैले, ल त्यस्तो म झुटो कुरो बोल्छ? त्यो पुल छ नि, त्यो पुलभन्दा अलिकति बुढापट्टि त्यो एउटा त्यो खोलाको किनार थियो है, त्यहाँबाट ठिङ्ग एउटा रुख थियो, त्यो रुखलाई आड गरेर तिनीहरू लभ गरेर बसेको हेर्नु त, तिनीहरूलाई देखेर त्यस्तो अवस्थामा देखेर मलाई सुन्नु शरम आएको काका। अनि ती काउलीका गुन्द्रुकले हात हालहाल गरेर चल्या पनि थिए कि कसो? त्यो चाहिँ देखेको छैन है कुलबहादुर काका, मैले त्यो नदेखेका कुरालाई देखेको हो भनेर चाहिँ भन्नु चाहिँ सक्दिनँ म। गफ चाहिँ के गरेका थिए ती काउलीका गुन्द्रुकले? गफ त सुने होला नि? गरे गफ पनि सुनेको छैन कुलबहादुर काका, किन झुट बोल्ने? बिस्तारी गरेर त्यो सुन्नु पर्ने रहेछ, मैले ए बेमान भनेर कराइहालेँ, त्यो देखेर झिराक झुरुक उठेर तिनीहरू चुभलाएर बसिहालेँ डरा। त्यही बेलामा सबै गाउँलेहरूलाई बोलाएर के अरे झ्यापझुप समाएर त्यसलाई कारवाही गर्न पर्दैन थियो त? के अरे हेरेका कुलबहादुर काका पनि साँच्चीकै लभ गरेको हो कि होइन भन्ने कुरा थाहा पाउनु सकेन नि त। अनि कुलबहादुर काका अब यिनीहरूलाई के हुन्छ त? के हुनु नि के अरे, अब ती दुईजनालाई नै कालो मुसा दलेर जुत्ताको माला लाएर नाङ्ला खटाएर यी गाउँ घुमाएर गाउँबाटै निकाला गर्नुपर्छ गाडे, त्यसै छाड्न मिल्छ र? त्यति धेरै सजाय दिने र कुलबहादुर काका, तिनीहरू दुईजनालाई बोलाएर यसो सम्झाइ बुझाइ गरेर पठाउने हो कि? गाउँ नै निकाला गरेर पठाएपछि त हामी चिया खान कहाँ जाने? त्यो साउनेले चाहिँ चिया चाहिँ चुवाकै बनाउँथ्यो माला, तिमीले पनि त चिया खाएको छ नि त्यहाँ। तिमीलाई त्यस्ता मिठो चिया खानुपर्छ भने के अरे ती साउनीको पछि लगाएर जाऊ नि त, किन मलाई यहाँ सुनाउँछौ? गाउँमा यत्र घटना हुँदा कुलबहादुर काका चुम्लाएर बस्छन् र, त्यसै छोड्छु र म। सुन केटा हो, त्यो दलालीसँग हाम्रो पैसा जसरी भए नि उठाउनु पर्छ, फेरि अर्को एउटा कुरा सुन नि, फस्ने तिनैजना फस्ने, पैसा उठे तिनैजनाको उठ्छ नि, जहाँ गए पनि एउटै बोली एउटै मुख हुनुपर्छ, हामी तिनैजना सँगै जानुपर्छ त्यहाँ। एक्लै एक्लै हिँड्यो भने त पैसा उठाउनु गाह्रो भइहाल्छ नि, पुलिस कहाँ जाँदा नि तिनैजना जानुपर्छ, फेरि एक्लै एक्लै गयो भने त्यो पुलिसले नि टेर्दैन हामीलाई। अहिलेको जमानामा दबाब नदिकन कसैले टेर्दै टेर्दैन, पुलिसले सहयोग गरेन भने गाउँभरिका मान्छे लिएर गएर पुलिस चौकी नि घेराउ गरिदिऊ न। अब त गर्ने त्यही त हो नि, अब एक दुई दिन हेरौँ, त्यहीमा नि भएन भने चौकी घेराउै गर्न जानुपर्छ, तिमीहरू पनि आफन्त बोलाऊ, म पनि साथी भाइ आफन्त सबैले बोलाउँछु। के गरेर तपाईँले यो त्यत्रो पैसा खाएर भाइदिन समातेर कारवाही गर्नु पर्दैन? लाइलोनसित 3 लाख रुपियाँ खाएर भयो, हामीले उजुर गरे पनि यत्रा दिन भइसकेको गएको थिएँ, वास्तो पास्तो पो छैन। होइन त्यसलाई त एकचोटि समातेकै हो नि, म भिसा लिन गएको थिएँ भाग्या होइन, यी केटाहरूलाई अबको 8-10 दिनमा उडाइदिन्छु भनेर भन्यो अनि पो छोडिदिया त।
ए तिम्रै अगाडि भनेको नि त्यो मान्छेले हो सर हो भने अनि त्यही भएर पो छोडिदिए त त्यो त यहाँ पुलिस चौकीबाट उम्किनलाई त्यसले त्यसो भनेर त साहब यहाँबाट गएदेखि त्यसको मोबाइल अफ पो अफ छ त्यो फेरि भयो साहब त्यसलाई फेरि सोमातिर लिएर आउनु पऱ्यो हल्दर साहब अब चाहिँ सोमातिर लिएर आएपछि त्यसै छोडिदिने भएन दुई चार मुक्का मजाले हिर्काएर भए पनि हाम्रो पैसा त असुल उपयोग गर्नु पर्यो नि लाइलोडसित पारेर खाएर भाइको अब जे हुनु त भइहाल्यो ठग भनेर निराला लेखे देखिएन अब विश्वासले त्यत्रो पैसा बुझाइहाल्यो अब अहिले त हेर्नु न हल्ला साहब न खानु मन लाग्छ न सुत्नु मन लाग्छ झल झल त्यही 3 लाख रुपियाँ मात्रै देखिरहेको छु भने बा त एक करोड नि हुनु भइसकेको थियो नि जतिखेर नि 3 लाख खाइदियो 3 लाख खाइदियो भनिरहनु भएको थियो अब हिजोदेखि चाहिँ अलिक ठिक हुनु भएको छ ल ल सब ठिक हुन्छ आत्तिनु पर्दैन हामी त्यो ठगलाई खोजिरहेछौँ अनि ए भाइ तिमी एक्लै आएछौ नि त खोइ अरू साथीहरू खै कता गए गए सर तिनीहरू त जग्गा जमिन प्रशस्त भएको मान्छे हो उनीहरूलाई त यति पैसा डुबेर के नै हुन्छ र सर बरु मेरो त्यो पैसा उठाइदिनु पर्यो भनेर आएको नि सर पहिले हाम्रो पैसा चाहिँ उठाइदिइहाल्नु पऱ्यो कि हल्दार साहब अब त्यसले सबैको पैसा एकैचोटि तिर्नु पनि सक्दैन फेरि हाम्रो पैसा त थोरै पनि छ नि अब तिनीहरूको 6-6 लाख रुपियाँ हाम्रो 3 लाख रुपियाँ मात्रै त हो नि अब योपट्टिको पैसा चाहिँ उठाइदिइहाल्नु पऱ्यो हल्दार साहब अब तिनीहरूको भने जेसुकै होस् अनि हल्दार साहब हामी बहु छोरा आएको भन्ने कुरो चाहिँ तिनीहरूलाई नभन्नु है त्यो लगभरिको कुरा हल्ला गऱ्यो कि भनेर चाहिँ मसँग घरमा झड गर्न आएको जस्तो लाग्यो मलाई यो हे भगवान् मलाई बचाइदियो है होइन यो घरमा कोही छैन कि के हो हिरालाल त बाहिर आउँछस् कि म भित्र आउँ नमस्कार लक्ष्मी प्रसाद मार सर आनन्द कहाँबाट तपाईँ आज मेरो घरमा आउनु भएको मेरो घरमा पवित्र बनाइदिनु म पाउ कस्तो गरेर तपाईँले भने बसौँ न मार्छ अनि तपाईँ कफी खाने कि चिसो खाने म चिसो खान पनि आयो होइन कफी खान पनि आयो होइन का यो लक्ष्मी डाइले रिसाएर पुट आएको रहेछ भाइ मेरो र त्यो चिया पसलले साउनीको बारेमा टोल टोलमा गएर के कुरो गरिस् सबै कुरो भनिया नरम भएर कुरा गर्नु हो लक्ष्मी डाइ किन त्यो रिसाएर कुरा गर्नुपर्छ त्यो मैले जे देख्यो त्यही भनेको हो त्योभन्दा 1 इन्च पनि तलमाथि भनेको छैन म लक्ष्मी टाउकोमा हात राखेर कसम खान सक्छु म तलमाथि गरेर कुनै बढाएर भनेको हुने होइन मैले कुरा गर्नुहुन्छ हेर्नुहोस् तपाईँ यसरी रिसाएको ठापाएको भए म ढरोटोमा टिटिट भन्थेन म तैँले के देखा थिइस् गाउँमा के हल्ला पिटाइस् त्यो भन्छ यहाँ तिमीले त्यो साउनीको लभ गरेको कुरा मात्रै भनेको हो मैले त्योभन्दा बढी भनेको भयो धर मलाई जे कसम खान पनि तयार छु म कसले गरे लभ सँगै बसेर गफ गर्दैमा लभ गरे हुन्छ कस्तो कुरा गरिरहेको त्यो हुँदैन है मार्फत हुँदैन त्यसरी नझर्कि तपाईँ कुरा गर्छ एकै ठाउँमा बसेर गुन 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 कुरा गरेपछि त्यो लभ नभएपछि के गरेको कुरा गर्छ पहिले त्यो प्याकुलीसँग मैले पनि त्यसै गरेर लभ गरेर ल्याएको होइन कहाँ यहाँ फैट तर त्यो प्याकुली र म एकान्तमै लभ गरेर बसे पनि त्यसो त्यो हात हाला हाला यसो छुने जुने गरेन ल के भनेको थियो त्यो पनि लाज मान्थ्यो म पनि लाज मान्थ्यो लाज मान्न मान्दै लभ गरेर बिहा गरेर छोरो अमेरिका गयो हेर त तेरो प्याकुलीसँग लभ गरेको कुरो सुन्न आएको होइन म गाउँभरि भएको नभएको कुरो गरेर हल्ला गर्दै हिँडेर अर्काको बेच गर्ने त भोलि त्यो साउनीको लोग्नेले थाहा पायो भने के हुन्छ तँलाई काट्छ काट्छ बुझिस् अब लभ गरेर हिँड्ने तपाईँ तपाईँले नकाटिकन मलाई काट्छ म हेर्नेलाई कस्तो कुरा गर्ने छक्क पर्ने कुरा गर्नुभयो अझ बढी बोल्छस् मलाई अरू कुरो थाहा छैन कुलबहादुर काकाले मेरो र छाउनीको विरुद्धमा गाउँभरिका मान्छेलाई उठाउँदैछ अरे भन्ने मैले कुरो सुनेको छु तैँले त्यहाँ मान्छेहरूको बिचमा नराम्रो कुरो बोलिस् भने राम्रो हुने छैन त्यतिखेर मैले मेरो रिस देखाउन नपरोस् हेर नि त्यहाँ जति नरम भयो त्यति थर्काउँछ बा यो बर्मुछा कस्तो मान्छे होला देखेको कुरा भनिदिएको हो मैले नदेखेको कुरा भनेको होइन म लक्ष्मी दाई तिमी कान खोलेर सुन मेरो हजुरबाउले पनि जिन्दगी झुटो बोलेन मेरो बाउले पनि जिन्दगी झुटो बोलेन मैले पनि यो उमेरसँग झुटो बोलेको छैन अब फेरि झुटो बोल्नु पर्छ तिम्रो कुरामा है हेर भाउ लभ गरे पनि नगरे पनि एकान्तमा दुईजना चाहिँ गफ गरेर बसेको यही आँखाले देखेको हो यस्तो कुरो त आज पनि भन्छ भोलि पनि भन्छ सधैँभरि भनेर हिँड्छ म त ल त्यसै पनि टोटो म भनेर ठर्काउँछु बाल ल मैले तिमीलाई अहिलेसम्म ट भनेको छ मैले पनि तिमीलाई ट भन्यो भने के हुन्छ स्थिति यहाँ भन्यो म तिमीलाई ट हेर त्यो कुलबहादुर काकाले तिमीलाई र त्यो साउनीलाई त्यो कालो मोसो डलेर जुत्ताको माला लगाएर गाउँ घुमाएर गाउँ निकाला गर्ने भनेर यहाँ बैठक त्यो गर्न लागेको छ जुत्ताकै माला चाहिँ नलाइहाल्ने हो कि
एकचोटि त्यो लक्ष्मीजीलाई पनि बोलाएर सोधौँ न कुरो के रहेछ। अब एकैचोटि कालो मुसो र जुत्ताको माला किन लाउनु? आखिर गाउँठाउँकै मान्छे हुन् क्या रे? होइन, जुत्ताको मालै लाउनु पऱ्यो पनि जुत्ता ल्याउने कहाँबाट? जुत्ता पनि त हुनु पऱ्यो नि। अब यो गाउँका मान्छेले जुत्ता खिएर च्यातेर थोत्रो नभएसम्म मरे फाल्दैनन्। अब आफ्नो जुत्ता लगाइदिउँ भने नयाँ छ, भर्खर 7-8 वर्ष भयो। अब नयाँ जुत्ता लाउँदा झन् उसको इज्जतै बढ्ने हो कि? होइन, किन ठट्टा गरे हौ? यो ठट्टा गर्ने कुरा हुन् र? गाउँका प्रेस्टिज र इज्जतसँग गाँसिया कुरा छन् गाँठे, ती लक्ष्मी प्रसादलाई त्यसै छोड्न मिल्छ र? यत्र प्रतिष्ठित मान्छे कुलबहादुर काका भएका गाउँमा तिनले यसरी विकृति फैल्याउँदा मेरा इज्जत कहाँ जान्छन्? मेरा इज्जत मिटीमा मिल्दैन र? होइन, त्यो आइमै पनि के भयो कि होली? दुधवटा बच्चा कि आमा? चिया पसल पनि राम्रै चलिरहेको थियो, त्यो लोग्नी चाहिँले थाहा पायो भने के भन्ला? तिनका लोग्नीले थाहा पाएर के भन्ने हुन्न के अरे? ती डुकु लन्ठोको हल्लेर खानलाई के का मतलब छन्? ती साउनीले चिया पसल खोलेर पैसा नकमाउने हो भने तिनका मुखमा मार लाग्दैन के अरे? सुहानीका कमाइ खाएर बहिनीले के बोल्छन्? बरु यसो गरौँ न, त्यो साउनीलाई चाहिँ यसो सम्झाइ बुझाइ गरेर अलिकति गाली गरेर छोडिदिउँ, अनि त्यो लक्ष्मी प्रसादलाई चाहिँ बोलाएर बरु जुत्ता माला त्यसैलाई लगाइदिउँ, कालो पनि त्यसैलाई लगाइदिउँ। अब एकजना मात्र भयो भने जुत्ता पनि पुग्छ, कालो पनि पुग्छ, कसो? होइन, किन एउटालाई मात्र कालो मोसा दलेर जुत्ता माला लाउने हुन्? लाएर दुइटैले लाउनु पऱ्यो के अरे? ती साउनी पनि कम्की छिन् र हामीसँग चाहिँ गमक्क परेर घमण्डी पनि देखाउँछिन् के अरे? अनि अर्कासँग चाहिँ लभ हान्ने हुन् र? एक दिन मैले जिस्काएको थिएँ के अरे, के छ साउनी के छौ हालखबर भनेर जिस्किन खोज्दाखेरि के अरे, मलाई त तिनले त कस्तो नराम्रोसँग घुर्की लाइन् के अरे? ती कम्की छिन्, अहिले मौका आयो बेला जुत्ता माला त लगाइहाल्नु पर्छ गाँठे। नमस्ते हल्दा साहब। नमस्ते नमस्ते, के छ भाइ खबर? खबर त के हुनु र साहब, उही त हो नि, नराम्रोसँग फसियो, त्यो मान्छेलाई अझै पनि भेटेको छैन है साहब? अब हाम्रो त्यही एउटा काम मात्रै होइन, देशमा यत्रो आन्दोलन चर्किरहेको छ, त्यता पनि जानै पर्यो। अब त्यसलाई पनि हामीले खोज्दैछौँ, भेट्न साथ खबर गर्छौँ भनेर भनेकै छ। तैपनि कतै भेट्यो कि भनेर आएको नि साहब, पैसा सम्झेर रातभरि निन्द्रा लाग्दैन? यस्तै हो भाइ, दशा लागेपछि बेलैमा बुद्धि पुऱ्याएन भने जिन्दगीभरि पछुताउनु पर्छ। हल्दार साहब, त्यसलाई भेट्यो भने चाहिँ सुरुमै मेरो पैसा उठाइदिनु पर्छ है? त्यो मेरो दुईजना साथी छ नि, तिनीहरू त अलि हुने खानी नै छ साहब, तिनीहरूको त पैसा नउठे नि केही फरक पर्दैन। मेरो त घरबारी नै बेचेर ल्याएको पैसा हो साहब, यो पैसा डुब्यो भनेर अहिलेसम्म घरमा बाबाआमालाई भन्न समेत सकेको छैन। मेरो चाहिँ पहिला पैसा उठाइदिनु पऱ्यो। अनि एउटा कुरा साहब, मेरो साथीहरूलाई चाहिँ म आएको थिएँ भनेर नभनिदिनु होला है साहब। ल ल ल, पहिला त्यो ठगलाई सम्हाल्नु पऱ्यो नि, पैसा उठाउन त हामी त्यसलाई खोज्दैछौँ, भेटेपछि खबर गरौँला। ल अहिले ल जाऊ। हस् सर। के भएको छ यी भाउजूहरूलाई? बोल्दै नबोली किन टुमेर्केर गएका हुन्? नबोले नबोलुन् केही फरक पर्दैन। 36% ब्याजमा खोजेर ल्याएको पैसा साहब, मेरो पैसा त जसरी पनि उठाइदिनु पर्यो। मेरो साथीहरू दुईजनाको पैसा डुबे पनि खासै फरक पर्दैन, उनीहरू त हुने खाने परिवारकै हुन्। मेरो त उठी बासै लाग्छ साहब। होइन, तिमीहरू तिनैजनाको पैसा एउटै दलालले खाएको होइन? हो साहब। अनि तिमीहरू तिनैजना एकैचोटि आए भइहाल्थ्यो नि, किन छुट्टा छुट्टै गरेर आएको? एउटा आउँछ मेरो मात्रै भयो नि पैसा उठाइदिनुहोस् साहब भन्छ, अर्को आउँछ त्यसै भन्छ, होइन के हो तपाईँहरूको पारा? के रे साहब, तिनीहरू पनि एक्लै एक्लै आएका थिए? तिनीहरू पनि छुट्टा छुट्टै आएर गइसके, तिनीहरूले पनि आफ्नो पैसा छुट्टा छुट्टै उठाइदिनु पर्यो साहब भनेर भन्दै थिए। नमस्ते नमस्ते। मैले तपाईँलाई त्यहाँबाट आएको देखेर अनि पुरेर बसिरहेको भने होइन लक्ष्मी दाई, आजभरि गाउँका मान्छेलाई के भएको छ? कोही बोल्न खोज्दैनन्, सबै तर्केर हिँड्छन्। तिमीसँग मात्रै होइन, मसँग पनि मात्रै चर्चा चलिरहेछ। हामी दुईजनालाई नै कालो मोसो दलेर जुत्ताको माला लाएर गाउँ घुमाएर गाउँबाट निकाल्ने रे त्यो कुले भन्ने टाकाले। किन नि, हामीले के गर्यौँ र? अस्ति तिमी र म त्यो रुखमुनतिर बसेर गफ गरेको त्यो हिरालाल भन्नेले देखेको थियो, गाउँभरि यिनीहरू त लभ गर्न थालेछन् भनेर व्यापक हल्ला गर्दै हिँडेछ। के रे, त्यसले त्यस्तो पो गरेछ? हो, त्यही भएर हामीसँग कोही बोल्न चाहँदैनन्, हामीले विकृति ल्यायौँ रे भनेर गाउँभरिका सबै हामी माथि खन्निया छन्। कस्तो नकचरो रहेछ त्यो हिरालाल भन्ने मान्छे, नभएको कुरो पनि भन्दै हिँड्न हुन्छ? म दुई दुईवटा बच्चाको आमा, मलाई बदनाम गर्ने, मेरो घर बिगार्न खोज्ने के सोचेछ त्यसले मलाई? अहिले त्यसको घरमा गएर निमोठेर फालिदिन्छु म। अहिले चुप लागेर बस न, के गर्दा रहेछ नि हेर्दै जाऊ।
खाएको बिख पो लाग्छ, नखाएको बिख लाग्दैन। गाउँभरि त्यस्तो हल्ला भएको रहेछ र पो, सबै मुन्टो बटार्दै हिँड्दा रहेछन्। त्यस्तासँग पनि बोल्छन्? दुईजना बच्चाको आमा भएर पनि लभ गरेर हिँड्ने अरे, होइन कहाँसम्म कि चाहिँ बाई फाले रहेछ। हेर्नु त, त्यही त भने लोग्ने सोझो भयो भन्दैमा जे पनि गर्न पाइन्छ। त्यत्रो काण्ड मचाएर फेरि यो गाउँ टोर छरछिमेकमा मुख देखाइ देखाइ गर्ने न कसरी सकेको होली है त्यसले। त्यही त भने होइन त, लक्ष्मी प्रसाद भनौँ त चाहिँ के भएको नि, 22-25 वर्षको श्रीमती भित्राउँछु भनेर पनि हिँडिराखेको थियो त, अनि कहाँबाट त दुईजना बच्चाको आमासँग चाहिँ लागेको नि। होइन त्यो शर्मिला भाउजूले पनि केही पनि नभनेको हो कि क्या हो, यसो सम्झाउनु पर्दैन आफ्नो लोग्नेलाई। थाहा छैन होला नि त, अब लोग्ने मान्छेहरू कहाँ कहाँ के गर्दै हिँड्छन् अनि सबै कुरा घरमा श्रीमतीलाई कहाँ थाहा हुन्छ। कुलबहादुर काका कस्तरी रिसाएका छन्, कालो मोसो दलेर जुत्ताको माला लगाएर गाउँबाटै निकाल्ने भन्दैछन्। हेर्नु त कत्रो बेजेत। त्यही त भने, त्यस्तो राम्रोसँग चिया पसल चलिरहेको थियो, खुरुक्क आफ्नो काम गरेर नखाएर दुनियाँसँग लभ गर्दै हिँड्नु पर्थ्यो त्यसलाई, अब खाओस् न। छोड्दिन, अब जे गर्नु छ गाउने हेर्ने नि गर्छन् नि, हामी आइमाईले के चाहिँ गर्न सक्छौँ र। तर भाउजू विश्वासी अब कसैको पनि गर्न नहुने भएछ है। त्यही भएर त मैले पनि मेरो बुढालाई त्यो चिया पसलमा धेरै गहिरो नि होइन है भनेर बेसरी थर्काइदिएको छु, अनि अहिले त जानै छोडेका छन्। हाम्रो बुढा त माने पो, मिठो चिया खान पाइन्छ भनेर दिनको 3-4 चोटि त्यही साउनिकोमा जानुहुन्छ। अस्ति यो कुरा थाहा पाएपछि त ओहो मलाई पनि बात लाउने हुन् कि भनेर अहिले त जानै छोड्नु भयो। अब त्यसको चिया पसल त गइगयो नि, अब को जान्छ त्यसको पसलमा चिया खान? अब गाउँलेहरू कोही जाँदै जाँदैनन्, अरू बाहिरका मान्छे कति नै आउनु हुन्छ। त्यसलाई त दसैँ लाग्यो नि। के को दसैँ लाग्नु नि, के गरे छ र मैले, के गर्दा रहेछन् म पनि हेर्छु। तपाईँले हेरौँला भनेर हुन्छ, गाउँमा सबैजना तपाईँलाई कालो मोसो दलेर जुत्ताको माला लाएर गाउँबाट निकाल्ने गर्ने अरे। तिनले जुत्ताको माला लाएर कालो मोसो दलुन्जेल म चाहिँ के अनुहार थापेर बसिरहन्छु? कसरी कालो मोसल दल्दा रहेछन् म पनि हेर्छु, कसरी निकाल्दा रहेछन् मलाई गाउँबाट म पनि हेर्छु। यो गाउँ के तिनको बाउको बिर्ता हो र, यो सबै गाउँले उचालेर चाहिने नचाहिने कुरो हल्ला गर्ने त्यही कुलबहादुर काका भन्ने चोर हो त्यो। त्यो कुलिया बाउ 2011 सालमा गुर्जुको पल्टनमा भान्चे थियो अरे भन्दैमा म डराउँछु। जमाना कहाँबाट कहाँ पुगिसक्यो, अहिलेसम्म त्यसको हैकम चल्छ यहाँ। त्यसले चाहिँ होइन, अब मैले चाहिँ त्यसको मुखमा कालो मोसो तलेर जुत्ताको माला लाएर गाउँ घुमाउँछु म। कुरै नबुझी अर्काको बेइज्जत गर्दै हिँड्ने भएको कुरा गएर कुलबहादुर काकालाई गएर भन्दै भएको नि, मेरो अगाडिमा त चिचाएर के गर्नु मैले। मलाई पो तपाईँ निर्दोष हुनुहुन्छ भन्ने कुरा थाहा छ, अरूलाई त थाहा छैन नि। किन जाने म त्यो कुले कहाँ बुझ्नलाई, त्यसलाई चासो छ भने त्यही आओस् न यहाँ मसँग बुझ्नु। चुप लाएर बस्यो भन्दैमा गाउँभरि झ्याली पिटाउनु हुन्छ, कुरै नबुझिकन जे बेलालाई त्यही गर्ने, मिटिङ गर्दै हिँड्ने मलाई कालो मोसो दलले रे भनेर त्यो हिरालालले भन्यो भन्दैमा त्यसलाई बुझ्नु थियो भने मसँग आएर बुझ्नु सक्दैन थियो। कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिने कि आफ्नो कान समाउने हो? कान समातेर दुइटैलाई 100-100 चोटि उठवास गरेर आएर छोडिदिउ नि त। कालो मुसो नै किन दल्नु पर्यो र, अब एकचोटिलाई तर्साएर छोड्दै भइगयो नि, अब आइन्दा यो गाउँमा बसेर विकृति फैलायो भने यो गाउँबाटै जुत्ताको माला र कालो मुसो लगाएर लहेर्छौँ भनेर भन्ने त भइगयो नि। त्यही पनि आजकलको जमाना लभ भन्ने कुरो त जसले पनि गर्छ नि। होइन ए काउलीका गुन्द्रु, तिम्रा पो घरमा श्रीमती छैनन्, तिमीलाई सामान्य कुरा लाग्छ के रे यो? हामी त घरमा श्रीमती हुने मान्छे हौँ के रे, यिनलाई आज कारवाही नगरिकन त्यतिकै छोड्यो भने यी लक्ष्मी प्रसादले भोलि अरूका श्रीमतीलाई नि लभ हान्न केका बेर लाउँछन् र। अब पहिलो कुरो त तिनीहरू दुईजनाले लभ गरे हो कि होइन भन्ने कुरो त पत्ता लाउनु पर्यो नि कुलबहादुर काका। होइन केका पत्ता लाउने कुरा गर्छन् यिनी, कन्फर्मै भइसकेका छन् गाँठे, देख्ने मान्छे नै यी हिरालालै यी छन्। ए हिरालाल तिमीले देखे हो कि होइन भन त के अरे, यिनले त झुटो बोल्दैनन् नि। हो हो मैले देखेकै हो, यो दुइटै आँखाले देखेको हो मैले, डरा डर मल्ला। तिमीले लभ गरेकै देखे हो त? अँ बाजे, अब लभ गरेको हो कि होइन त्यो चोटो मलाई थाहा छैन, तर एकै ठाउँमा बसेको चाहिँ यही आँखाले देखेको चाहिँ डरा डर भयो होला। कुरो सिद्धि भयो नि, अब अर्काको श्रीमतीसँग एकान्तमा बात मारेर बसेको देखेपछि योभन्दा बढी प्रमाण के चाहियो? होइन राम्रा नियतले कुरा गर्ने हो भने त के अरे, एकान्तमा बसेर किन कुरा गर्नु पर्थ्यो? हाम्रा प्रमाण भने त यिनै हिरालाल हुन् नि के अरे गाँठे, भोलि चारजनाको अगाडि बोल्नु पर्यो भने यिनले परष्ट कुरा भनिदिन्छन् नि त। के अरे चारजनाको अगाडि बोल्नु पर्छ अरे? ओ कुलबहादुर काका, त्यस्तो त्यो डर लाग्ने काम त म गर्न सक्दिनँ है, त्यो झर्सर परेको ठाउँमा त म बोल्दैन, म त शान्तिप्रिय मान्छे हो। मलाई अगाडि नसार है कुलबहादुर काका, मैले भनिदिएको छ सबै कुरा तिमीले देखाएको छौ के अरे, देखाएको कुरा त तिमीले भन्नु पर्यो नि त के अरे, हामीलाई त के थाहा छ र अरू प्रमाण।
अब तिनीहरू सँगसँगै बसेको चाहिँ मेरो आँखाले देखेको हो होला, तर धर्म हो। अब ल गरेको हो कि होइन भन्ने कुरो त मलाई के थाहा, त्यति मात्रै भन्छु म, अरू कुरो भन्न सक्दिनँ है म। बास तिमीले त्यति भने पुग्छ के अरे, बाँकी कुरा त हामी भनिहाल्छौँ नि। अनि तिनका त्यसपछि धतुरो धार्न परेछ भने धतुरो धार्ने काम त ऊ खियालगान्छाले गरिहाल्छन् नि। मैले किन धतुरो धार्ने नि, दुनियाँसित म मात्र छुच्चो किन हुन्? यो गाउँको समाजसेवी हर्ताकर्ता भनेको तपाईँ नै हो, यस्तो काममा त कुले काका नै अगाडि बढ्नुपर्छ। आदरणीय उपस्थित जनसमुदायहरू, के अरे प्याकुली भाउजू, मेरी श्रीमती अनि अमेरिका भएको मेरो छोरालाई पनि म सम्बोधन गर्न चाहन्छु के अरे। होइन एक राउन्ड ताली बजाउँदा कसको के जान्छ के अरे। यहाँ गाउँका इज्जतका कुरा आइसके छन्। के भन्न बोलाएका हो, पहिले त्यो कुरो गर नि। यहाँ मलाई ढिलो भइसक्यो, म त हिँड्दिन्छु नि फेरि। एकुली काका हामीलाई किन बोलाएको? एकाउलीका गुन्द्रू, यत्र समाजसेवी, यो गाउँका ठुला बडा, यो कुलबहादुर काका बोलिरहे ठाउँमा तिमीहरू बिचमा कुरा काट्छौ र को हौ र तिमीहरू कुरा काट्ने? यो गाउँका इज्जतलाई मिट्टीमा मिलाएर के अरे एकान्तमा बसेर लोभ हान्ने तिमीहरू दुइटा हौ, अझ तिमीहरू नै ठुलो कुरा गर्छौ? कसले हाने लोभ, जे पाए भन्ने होइन है कुले काका। भन्न पाए भन्दैमा जे पनि भन्ने होइन कुले काका, अहिले महिलाको रूप देखाइदिन्छु फेरि। ओए तैँले के रूप देखाउँछस्? यता दुनियाँ गाउँलेहरूले मानिराखेका मेरो बुढालाई अझ मुख छोड जथाना भन्छस्? यत्रो गाउँलेको अगाडि मुख देखाएर हिँड्नु नहुने मान्छेले अझ ठुलो स्वर गर्छस् तैँले? लाज हुँदैन तँलाई? के को लाज, महिला भएर महिलाको बेइज्जत गर्दै हिँड्ने तिमीलाई लाज लाग्नु पर्ने? कुरै नबुझी तपाईँले पनि जता भावी बोल्नु त हुँदैन नि। यो गाउँमा तपाईँको मात्रै इज्जत छ, हाम्रो पनि इज्जत छ, जता भावी त्यतै वायत कुरा चाहिँ गरेर हिँड्ने होइन नि फेरि। नभएको नभएको हल्ला निकालेर हिँड्ने, कहिले फिर्ता यो हल्ला? होइन के गर्नु, नभएको हल्ला हुन्छ नि, आफ्नो श्रीमानले त्यत्रो गल्ती गरिरहेछन्, अझ ऊ त चर्की चर्की बोल्थिन् गाथे। होइन यो कली किन बौलाएका छन्, मैले त कुरो बुझ्न सकेको छैन गाथे। कली बोलाए चाहिँ होइन, तिमी चाहिँ बोलाएको, हाम्रो खल्ती के हो पहिले त्यो भन न। अझ बढी भएको छौ के अरे, तिमीहरू दुईजना खोला किनारमा एकान्तमा बसेर लभ गर्ने, अनि अझ के भएको छ किन बोलाएछ भन्ने? तिमीहरूका यस्ता क्रियाकलापले गर्दा यी गाउँमा हुर्किसके दुनियाँका श्रीमती जोगाउन गाह्रो पऱ्यो गाँठे। होइन तिमीहरू लभ गर्न सिकाउने, यी गाउँमा बसेर लभ गर्ने? कसले भने हामीले लभ गरे भनेर, के छ प्रमाण तिमी जाने? प्रमाण देखाउनु पर्यो, अर्काको बेइज्जत त्यसै गर्न पाइन्छ यहाँ? किन छैन प्रमाण, बिना प्रमाण हामी यहाँ उपस्थित भएको छौँ र सबै कुरा हिरालालले भन्छन् के अरे यहाँ। ए हिरालाल, यहाँ सबै कुरो भनिदेऊ त के अरे। होइन कहाँ गएका छन् हिरालाल, यहीँ बसेका थिए के अरे? हिरालाल दाई त अघि नै हिँडिसके। सबै कुरो उहाँले आफ्नो आँखाले देखेको छु भनेर भनिसक्नु भएको छ, अब त्यो कुरो यो सारा गाउँलेको अगाडि उहाँले यहाँ बसेर थपक्क भनिदिनु पर्दैन? यसरी भन्छ कसैले केही कुरो भन्नु पर्दैन, भएको कुरो के हो म आफै भनिदिन्छु। मैले यही श्रीमतीको सल्लाहले सन्तान नभएको हुनाले कान्छी स्वाहिनी ल्याउनु पर्यो भनेर केटी हेर्दै हिँडे हो। कुनै ठाउँमा कुरै मिलेन, कुरो मिल्ने ठाउँमा गएर तिमी कुले काकाले गएर भाँड्दै हिँड्छौ? हो यही गुनासो गर्न म साउनीका गएको। साउनीले उसको एकजना बहिनी रहेछन् जमानामा श्रीमानले छोडेर गएको, 22-25 वर्षको राम्री केटी छ दाई, त्यो हुन्छ त भने उनीहरूले त्यही सल्लाह गर्न हामी त्यहाँ एकान्तमा बसेका थियौँ। यही कुरालाई त्यो हिरालालले चाहिने नचाहिने वाइयात हल्ला फिजाएर आज मलाई यहाँसम्म ल्याइपुऱ्यायो। होइन यति कुरा गर्नु थियो त किन गएका थियौ खोलाको किनारमा दुईजना मात्रै? होइन यति कुरा गर्न त साउनीको चिया पसलमै गरे हुन्थ्यो गाँठे। तिमीहरूका नियत राम्रो हुने भए के अरे किन गाथ्यौ त्यहाँ खोलामा? अझ चर्केर बोल्छौ? हाम्रो सल्लाह कसैले नथापा पाओस् भनेर एकान्तमा कुरा गर्न गएको, थाहा पाए तपाईँ हो भाड्ने? ल कुरो यही हो, यति हो, कसैको श्रीमतीसँग लभ गर्नु परेको छैन, लभ गर्नु पऱ्यो भने मेरो आफ्नै श्रीमती हिँचे, यसैलाई लभ गर्छु म, कुरो बुझ्यौ?
र अर्को कुरो यही श्रीमतीको सल्लाहले यस औनीको बहिनीसँग म छिट्टै बिहा गर्दैछु। यो कुरो पनि बुझिराख तिमी। हे काउलीका गुन्द्रुक, होइन यस्ता कुरो किन्न भने छौ पहिला? तिनैजनाको पैसा एकैचोटि तिर्नु पनि त सक्दैन, फेरि तिनीहरूको धेरै पनि छ, हाम्रो थोरै हो भनेर आएको नि सर। चल्छ चल्दैन है खाइने
जानु खानु जस्तो